नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मा हरेक साँझ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज सोनाम लोछार पर्व विशेष कार्यक्रम गरी मनाइयो। वीरगंजको विश्वा डाँडामा पनि विशेष पूजा तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। यो सोनाम लोसार पर्व मनाउन थालिनु यसका पछाडिका कारणहरू अनि यो कार्यक्रम कस्तो अवस्थामा सम्पन्न भयो, सोनाम लोसारको महत्त्व के छ, यिनै विषयमा रहेर आजको हामी सवाल जवाफमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले निम्ताएका छौँ सोनाम लोसार विशेष पूजा तथा सांस्कृतिक कार्यक्रमका संयोजक जुन वीरगंजको भिसुवा डाँडामा आयोजना गरिएको थियो यो कार्यक्रमका संयोजक छेडुप लामासँग। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद। सुरुमा त यहाँलाई सोनाम लोसारको धेरै धेरै शुभकामना। धन्यवाद। अनि हाम्रो यो रेडियो सुनिरहनुभएका श्रोताहरूलाई अलिकति बताइदिनुहोस् न, यो सोनाम लोसार पर्व विशेष के हो? यो सोनाम लोसार भने लोसार त एक्चुली कस्तो हुन्छ भन्दाखेरि तिनवटा जातिले लोसार मनाउने गर्छ, एउटा पुष महिनामा, त्यहाँदेखि एउटा माघ र एउटा फागुनमा, होइन? यो जस्तै भनौँ न हिमाली पहाडी यो क्षेत्र नेपालको तिन क्षेत्रमा तिन जात बस्ने भएको कारणले गर्दाखेरि तपाईँको तिन किसिमको लोसार मनाउँछन्। एउटा शेर्पाले, एउटा तामाङको सोनाम लोसार भयो, शेर्पाको ग्याल्पो लोसार भन्छ, त्यहाँदेखि गुरुङको तमु लोसार। र विशेष गरी भन्नाले एउटै लोसारलाई पनि जात जाति अनुसार फरक फरक नाम छ। हजुर, फरक फरक नाम छ। सोनाम सोनाम यो आजको चाहिँ सोनाम लोसार, सोनाम लोसार हाम्रो आजको चाहिँ हाम्रो 2859 सोनाम लोसार हो। र हाम्रो चाहिँ यो सोनाम लोसार भने चाहिँ के भन्दाखेरि नयाँ साल, लो भनेको वर्ग भन्छ हाम्रो वर्ग, हाम्रो 12 वर्ग हुन्छ, 12 वर्गहरूलाई तपाईँको अलग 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 हुन्छ। र यसपालि चाहिँ अहिले चाहिँ हिजोसम्म ताक्लो भन्थ्यो, होइन? हिजोसम्म ताक्लो थियो, ताक्लो भनेको तपाईँको बाघ वर्ग। अब बाघ वर्ग सकेर आजदेखि चाहिँ हाम्रो योइलो भन्थ्यो, योइलो भनेको चाहिँ तपाईँको बिरालो वर्ग सुरु भयो। 12 एक चक्रमा एउटा लो फेरिन्छ हाम्रो। हजुर, अहिले चाहिँ तपाईँको यो आजदेखि चाहिँ हाम्रो योइलो सुरु भएको म जानकारी गराउन चाहन्छु। अनि यहाँहरूले यो लोसार पर्वमा कसरी के गरी मनाउनुहुन्छ, विशेष सांस्कृतिक परम्परा के छ, के गर्ने गरिन्छ? म यस विषयमा हजुरलाई भन्न चाहन्छु। वीरगंजमा, वीरगंजको कन्टेक्स्टमा यो तेस्रो सांस्कृतिक कार्यक्रम अथवा लोसार मेला भनौँ, उत्सव हामीले मनाएको, पहिला दुईपटक गरेको थियो, कोरोनाको कारणले गर्दाखेरि बिचमा ग्याप भयो 2 र फेरि यसपालिदेखि यहाँ वीरगंजमा बसोबासो गर्ने तामाङ समुदायहरू एकजुट भएर यो कार्यक्रम गरेका हौँ। र विशेष गरी हाम्रो के हुन्छ भने हिजोदेखि पूजा सुरु हुन्छ, हिजो बिदाई दिने गुम्बामा पूजा आजा गरेर, होइन, लामा गुरुहरूबाट पूजा आजा गरेर हिजोको दिनमा चाहिँ हामीले पुरानो लोलाई हामी बिदाई गर्ने कार्यक्रम हुन्छ। र आज चाहिँ हामीले के गर्छौँ भनेखेरि नयाँ लोलाई, हामी नयाँ वर्गलाई हामी वेलकम गर्छौँ, स्वागत गर्दै आज चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर हामीले मनाउने गर्छौँ यो।
अर्को यहाँहरूको सांस्कृतिक महत्त्व अरू महत्त्व पनि केही छन्? हामीले यसपालि के गर्यौँ भन्दाखेरि पहिला अब वीरगन्जमा अलिकति मधेस भएको कारणले एउटा महानगर भएको अथवा मधेस भएको कारणले गर्दा चाहिँ अलिकति यहाँ पहिला अलिकति कम थियो होइन। विशेष गरी यसपालि चाहिँ मेरो उद्देश्य के भन्दाखेरि यहाँ हाम्रो समुदाय जति पनि छ, तामाङ मात्रै नभएर पनि आदिवासी जनजातिहरूको पनि समुदाय छ यहाँनिर होइन, आदिवासी जनजाति लगायत तामाङको विशेष गरी यहाँ मधेस भएको कारणले गर्दाखेरि हाम्रो हामी अलिकति माइनोरिटीमा परेको कारणले गर्दा पनि म चाहिँ यो कार्यक्रमहरू चाहिँ कसरी प्रशिक्षण दिँदै प्रशिक्षण दिने हिसाबले चाहिँ मैले कार्यक्रमहरू अर्गनाइज गरेको हुन्छौँ। र कस्तो भन्दाखेरि हाम्रो विधिवत रूपमा हाम्रो लामा गुरुहरूले यो ल्होसार भने के हो कसरी गर्ने भने उहाँहरूले प्रवचनहरू दिएर त्यहाँदेखि अब हाम्रो हाम्रो खाना कुरो खान इभन हाम्रो तामाङहरूकोले खाने चिज के हो होइन, खानाको परिकार तामाङले खाने खानाको परिकारदेखि लिएर वेशभूषादेखि लिएर हरेक चिज हामीले यो ल्होसारको बेलामा पनि सिकाउने गरेका छौँ। अनि यसरी वर्षमा एकचोटि यसरी यहाँहरूले सिकाएर अनि त्यो परिकारहरू त्यो वेशभूषा पहिरनहरू अरू अरू बेला पनि कायम रहन सक्ला त? अब यो चाहिँ यस्तो छ, अहिले अहिले चाहिँ विस्तार विषय पहिला पहिला त झन् के थियो भनेदेखि तामाङ पहिरा नै थाहा थिएन, भनेपछि अहिले त ल्होसारमा बुद्ध जयन्तीको दिनमा यहाँ वीरगन्जमा है वीरगन्जभित्र त्यहाँदेखि तपाईँको अर्को भनौँ न वीरगन्जमा कसैको पनि तामाङको घरमा न्वारान हुँदैछ अथवा तामाङ घरमा बिहे हुँदैछ भने अहिले त हामी हाम्रो वेशभूषा पनि लगाएर जान्छौँ, इभन परिकारहरू पनि अब धेरैले सिकिसकेको छ। आजको कार्यक्रमको म अलिकति विशेष के बताउन चाहन्छु भन्नाले पहिला बिर्सिसकेको संस्कृतिलाई सम्झाउने पुनर्जीवित गराउन सम्झने हजुर हजुर र हजुर अलिकति आज विशेष के कुरा गर्न चाहन्छु भन्दाखेरि यसपालिको ल्होसार त झन् अति मतलब भनौँ न स्मरणीय भएको छ। स्मरणीय के कारणले भन्दाखेरि हेर्नुहोस् है, पहिला त मैले के गर्थेँ भने सुरु सुरुमा तामाङको तपाईँको परिकारहरू पकाउने मकवानपुरबाट बोलाउँथ्यौँ, पहिले कहाँ काठमाडौँबाट बोलाउँथ्यौँ, यसपालि त हाम्रो सबै यहाँको स्थानीय घर स्थानीय भाइहरूले स्थानीय बहिनीहरूले दिदीहरूले आमाहरूले पकाएर आज तामाङ परिकार खाएको छ। परेन यसको अर्थ के भन्दाखेरि तपाईँको यही ल्होसारको इफेक्ट हो होइन, यो हामीले जुन किसिमले गरिरहेको छ आफ्नो संस्कारलाई बचाउने जगेर्ना गर्ने किसिमले जसरी गरिरहेको छौँ त्यसैको यो भनौँ न एउटा परिणाम आज पाएर म त नतमस्तक छु यस कार्यक्रम जसरी आज प्रस्तुतिहरू थियो पहिला इभन अब तामाङ कलाकारहरू काभ्रेबाट ल्याउँथ्यौँ काठमाडौँबाट ल्याउँथ्यौँ काकाबाट यसपालि प्योर तामाङ समुदायको प्योर वीरगन्जको प्योर तामाङ समुदायको स्थानीय भाइ बहिनीहरूले दिदी बहिनीहरूले आमा बाबाहरूले प्रस्तुति दिएको छ, इभन नृत्यदेखि लिएर तपाईँको गायनदेखि लिएर नृत्य जे जे प्रस्तुतिहरू गर्नुपर्ने थियो प्योर प्योर स्थानीयले यसपालि एकदमै भव्य रूपमा सम्पन्न पनि भएको छ यो कार्यक्रम। भन्नाले यसपालि सांस्कृतिक कार्यक्रमको लागि यहाँहरूले बाहिरबाट कसैलाई कलाकारहरूलाई बोलाउनु परेन हजुर, पकाउने पनि बोलाउनु परेन परेन हजुर परेन। अनि पर्सा बारा पर्साको उपस्थिति थियो होला, यहाँहरूले डाटा के राख्नु भएको छ होला, के छ तामाङ समुदायको कतिको उपस्थिति छ बारा पर्सामा? त्यस्तो छ यहाँ चाहिँ अब यो ल्होसार चाहिँ कस्तो छ भन्दाखेरि बारा पर्सामा पनि अब पर्सामा सुनेको चाहिँ ठोडी गाउँपालिकाले त 3 दिन बिदा दियो र त्यहाँनिर तामाङको बौलिया बढी छ, वीरगन्ज माइनोरिटीमा हामी छौँ होइन, बारा जिल्लामा त तामाङको मेजोरिटीहरू ठाउँ ठाउँमा जस्तो निजगढ भयो होइन त्यहाँतिर चाहिँ तामाङको बौलिया बढी भएको कारणले उहाँहरूको पनि आफ्नो कार्यक्रमहरू हुन्छ होइन, पर्सा जिल्लामा पनि विभिन्न ठाउँमा तामाङ समुदायहरू भएको कारणले उहाँहरूको आफ्नो आफ्नो कार्यक्रम हुन्छ र वीरगन्ज महानगरपालिकामा पनि मेरो नेतृत्वमा यो कार्यक्रम सुरु गरेको चाहिँ 3 वर्ष भयो है, तेस्रो हो 3 वर्ष नभनौँ तेस्रो कार्यक्रम हो। अनि आजको यहाँहरूको कार्यक्रममा यहाँले भन्नुभयो कि परिकारहरूको वेशभूषाको त्यो बाहेक अरू अरू विभिन्न जात जातिका प्रतिनिधिहरूको सहभागिता अरू सहभागीहरूको के थियो स्थिति अलिकति बताइदिनुहोस् न। यसमा मैले यसपालि के गर्नु खोजेको छु भन्दाखेरि जति पनि आदिवासी जनजाति समुदायका यहाँनिर अग्रजहरू विज्ञहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले अतिथिको रूपमा चाहिँ मैले निमन्त्रणा चाहिँ दिएको, कतिजना आउनुभयो कतिजना आउन सक्नु भएन होइन, लगायत अब विशेष गरी आज कार्यक्रमको प्रमुख अतिथि र यहाँका मेयर महानगरपालिकाका मेयर राजेशमान सिंहजी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा मधेस प्रदेशका उपकुलपति डाक्टर दीपक साख्या र विशिष्ट अतिथिमा हाम्रो यस जिल्लाका प्रमुख जिल्ला अधिकारी सुमेश ढकालज्यू
लगायत अन्य विभिन्न संघ संस्थाका अध्यक्षहरूलाई पनि मैले निमन्त्रणा गरेको थियो र धेरै जस्तो पाहुनाहरू पनि आउनुभयो र कार्यक्रम अवलोकन गर्नुभयो उहाँले पनि। यसरी विभिन्न अरू जात जातिका पाहुनाहरूलाई यहाँले बोलाउनु भयो, आफ्नो परिकार उहाँहरूलाई चखाउनु भयो होला, के प्रतिक्रिया पाउनु भयो? एकदम राम्रो, उहाँहरूले न कहिले नदेखेको नखाएको चिज होइन, न्यू टेस्ट भनौँ न, एउटा नयाँ स्वाद लिएर जानुभएको छ। सबैलाई नयाँ परिकार खुवाउन यहाँहरू सफल हुनुभयो? एकदम सफल भयो, हजुर हजुर। अनि सांस्कृतिक कार्यक्रमको हकमा यहाँले के खालि आफ्नो समुदायको सांस्कृतिक कार्यक्रमहरू मात्र गर्नुभयो कि अरू आदिवासी जनजातिका पनि? सांस्कृतिक कार्यक्रममा लगभग सबै तामाङ जातिको मात्रै प्रस्तुति थियो, तामाङको मतलब भनौँ न नृत्य अब, अनि थोरै बहुत हामीले आदिवासी जनजातिको पनि, जस्तो हामीले तपाईँको यो के भन्छ मगरहरूको मगर नृत्य, मगरहरूको पनि नृत्य थियो होइन, मगर जातिको नृत्य एकदम राम्रो प्रस्तुति गर्नुभएको थियो नानीहरूले। त्यसरी नै गीत पनि अब भनौँ न एक दुईवटा मोडर्न गीतहरू पनि थियौँ, किनकि अब माहौल तताउनु थियो, रमाइलो गराउनु थियो होइन, एक दुईवटा मोडर्न सङहरू पनि थियो, नयाँ नयाँ गीतहरू पनि थियो, सानो भाइ बहिनी भाइहरूले गाउनु भएको थियो। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, हामीले सोध्न छुटाएको यो लोसार पर्वको बारेमा भन्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन् भने राख्न सक्नुहुन्छ? अब म के भन्न चाहन्छु भन्दाखेरि, फेरि पनि सम्पूर्ण यस तामाङ समुदायलाई, वीरगन्जदेखि लिएर देश विदेशमा रहनुहुने सम्पूर्ण तामाङ समुदायलाई फेरि पनि यो यही लोको शुभकामना दिँदै लासो क्याफुल्ला तुजुसे भन्दै हामीले अब हाम्रो पक्कै पनि यो संस्कृतिलाई जगेर्ना गर्नै पर्छ। हाम्रो पर्व एउटा सबैभन्दा ठुलो राष्ट्र पर्वको रूपले हामीले मनाउने यो सोनाम ल्होसार नै हो। यो सोनाम ल्होसारबाट नै हाम्रो नानी भाइ बहिनीहरूले नानीहरूले आउने पिँढी भाइ पिँढीहरूले सिक्ने हो र हामीले आफ्नो घरमा पनि आफ्नो संस्कारलाई चाहिँ बचाएर राख्नै पर्छ होइन। हामी जुनै समुदायमा बसे पनि, हामी माइनोरिटी भएमा बसे पनि, कुनै समुदायमा हामी यहाँ वीरगन्ज महानगरपालिकामा भनौँ न हामी माइनोरिटीमा छौँ, तरै पनि हामीले आफ्नो संस्कारलाई बचाएर राख्नै पर्छ, जगेर्ना गर्नै पर्छ होइन। किन भन्दाखेरि हेर्नु, तामाङ जाति भनेको हेर्नु आफ्नो लिपि पनि छ तामाङको, आफ्नो आफ्नो खानपिनदेखि लिएर खानाको प्रकारदेखि लिएर आफ्नो वेशभूषादेखि लिएर हरेक चिज भएको जात हो। मानिलिउँ न आदिवासी जनजातिमा अब राईको पनि आफ्नो सबै चिज छ, लिपिदेखि लिएर होइन, नेवारको पनि सबै छ, त्यस्तै तामाङको पनि हरेक चिज छ। त्यसै कारण म चाहिँ के भन्छु, म तामाङ हुनु म गर्व गर्छु, किनकि मेरो सब चिज छ, लिपिदेखि लिएर मेरो संस्कारदेखि लिएर संस्कृति लिएर वेशभूषादेखि लिएर हरेक चिज छ, त्यसमा हामीले गर्व गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। आफ्ना संस्कृतिलाई जोगाउनु पर्छ, पछिसम्म राख्नुपर्छ भन्न चाहनुहुन्छ यहाँ? हजुर हजुर हजुर। यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु म। हजुर धन्यवाद, हजुरलाई पनि एकदमै धन्यवाद हजुरलाई। कार्यक्रमलाई मेरो कार्यक्रमलाई हजुरले विश्व सामु लगिदिनु भएकोमा एकदमै म हृदयदेखि नै तपाईँलाई कृतज्ञता प्रकट गर्दै म धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट छुट्टिन चाहन्छु, हस्त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी विशेष गरी तामाङ समुदायको पर्व लोसारको बारेमा कुराकानी गर्यौँ। आज सोनाम लोसार र यस लोसारलाई विशेष गरी तामाङ समुदायले नयाँ पर्व आगमन, नयाँ वर्ष आगमनको पर्वका रूपमा मनाउने गर्दछन्। यसैलाई मनाउने क्रममा वीरगन्जको भिसुवा डाँडामा भव्य विशेष पूजा र सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। यो कार्यक्रम संयोजक सेडुप लामासँग हामीले यतिन्जेल कुराकानी गर्यौँ। यस पर्वको महत्त्व, यस पर्वमा गरिने क्रियाकलाप लगायतका विषयमा आजको सवाल जवाफमा हामीले कुराकानी गर्यौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ, भोलि फेरि फरक विषयमा यसरी नै फरक अतिथिसँग कुराकानी गर्नेछौँ। आजको लागि पनि प्रविधिमा साथ दिने अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।